ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। 2078 साल श्रावण 22 गते आज शुक्रबार, तारिक छ 6/8/2021 को बाबाको साकार महावाक्य। बाबाले सारमा भन्नुहुन्छ, मिठे बच्चे जी बाबा। दिनहुँ आफूले आफैसँग सोध, मिठे बच्चे दिनहुँ आफूले आफैसँग सोध, म आत्मा कति शुद्ध बनेको छु। म आत्मा कति शुद्ध बनेको छु। जति शुद्ध बन्छौ, जति शुद्ध बन्छौ त्यति खुसी हुन्छ, त्यति खुसी हुन्छ। सेवा गर्ने उमङ्ग आउँछ। सेवा गर्ने उमङ्ग आउँछ। बाबाले सारमा भन्नुभयो, मिठे बच्चे दिनहुँ आफूले आफैसँग सोध, म आत्मा कति शुद्ध बनेको छु। बाबाले भन्नुभयो, एक दिन मात्रै होइन कि दिनदिनै दिनहुँ बाबा भन्नुहुन्छ आफैले आफैसँग सोध कि म आत्मा कति शुद्ध बनेको छु। जति शुद्ध बन्छौ त्यति खुसी हुन्छ, सेवा गर्ने उमङ्ग आउँछ। हैन, बाबा भन्नुभयो जति हामी आत्मा शुद्ध बन्दै जान्छौँ त त्यति खुसी पनि हुन्छ। जब खुसी हुन्छ तब सेवा गर्नेको उमङ्ग पनि आउँछ भन्नुहुन्छ बाबा। प्रश्न छ, हीरा जस्तो श्रेष्ठ बन्ने पुरुषार्थ के हो? हीरा जस्तो श्रेष्ठ बन्ने पुरुषार्थ के हो भन्नुहुन्छ बाबाले। कस्तो पुरुषार्थ गरियो भने, कुन पुरुषार्थ गरियो भने हीरा जस्तो श्रेष्ठ बन्न सकिन्छ? बाबाको उत्तर छ, देही अभिमानी बन। देही अभिमानी रहनेको अभ्यास गरियो, पुरुषार्थ गरियो भने तब बल्ल हाम्रो जीवन श्रेष्ठ बन्छ, हीरा जस्तो बन्छ। शरीरमा अलिकति पनि मोह नरहोस्। शरीरमा अलिकति पनि मोह नरहोस्। चिन्ताबाट मुक्त भएर चिन्ताबाट मुक्त भएर एक बाबाको यादमा रहने गर। एक बाबाको यादमा रहने गर। यही श्रेष्ठ पुरुषार्थले नै यही श्रेष्ठ पुरुषार्थले नै हीरा जस्तो बनाइदिन्छ। हीरा जस्तो बनाइदिन्छ। यदि देह अभिमान छ भने
यदि देह अभिमान छ भने सम्झ, के सम्झने होला? यदि देह अभिमान छ भने सम्झ अवस्था कच्चा छ। अवस्था कच्चा छ, बाबादेखि टाढा छौ। बाबादेखि टाढा छौ। तिमीले यस शरीरको सम्हाल पनि गर्नु छ। तिमीले यस शरीरको सम्हाल पनि गर्नु छ, किनकि यस शरीरमा रहेर कर्मातीत अवस्थालाई प्राप्त गर्नु छ। कर्मातीत अवस्थालाई प्राप्त गर्नु छ। बाबाले के भन्नुभयो? हीरा जस्तो श्रेष्ठ बनाउनेको पुरुषार्थ के रहेछ? देही अभिमानी बन्ने, हैन? त बाबाले भन्नुभयो देहमा अलिकति पनि मोह नहोस्, हैन? यदि हामी देहको भानमा नै छौँ, देहसँग नै हाम्रो मोह छ भने बुझ्नु पर्यो, आफैले बुझ्नु पर्यो कि मेरो अवस्था के छ, एकदम कच्चा छ। म बाबाको देखि के छु, एकदम टाढा छु। किनकि जब म बाबाको सम्मुख छु त मेरो अवस्था ठिक छ भने त मेरो स्थिति पनि त त्यस्तै हुन्छ, हैन? म देही अभिमानी स्थितिमा रहन सक्छु। त्यसैले बाबाले सारमै भन्नुभयो कि आफूले आफैसँग सोध कि म कति शुद्ध बनेको छु, हैन? त्यसैले बाबा भन्नुहुन्छ देही अभिमानी बन, शरीरमा अलिकति पनि मोह नरहोस्। चिन्ताबाट मुक्त भएर एक बाबाको यादमा रहने गर। यही श्रेष्ठ पुरुषार्थले नै हीरा जस्तो बनाइदिन्छ। यदि देह अभिमान छ भने सम्झ अवस्था कच्चा छ, बाबादेखि टाढा छौ। तिमीले यस शरीरको सम्हाल पनि गर्नु छ, किनकि यस शरीरमा रहेर कर्मातीत अवस्थालाई प्राप्त गर्नु छ। बाबाले भन्नुहुन्छ, हैन? देह अभिमानमा नआऊ भन्नुको मतलब, हैन, देहलाई, यो शरीरलाई केयरै नगर्ने भनेको पनि होइन। बाबाले भन्नुहुन्छ एकातिर देह अभिमानमा पनि नआऊ भन्नुहुन्छ, त अर्कोतिर यो शरीरलाई पनि सम्हाल गर्नु छ भन्नुहुन्छ, हैन? किन त भन्दा किनकि यो शरीरमा रहेर नै हामीले सबैभन्दा आफ्नो अन्तिम अवस्थालाई, कर्मातीत अवस्थालाई प्राप्त गर्नु छ नि, श्रेष्ठ अवस्थालाई प्राप्त गर्नु छ। किनकि यो त हाम्रो अन्तिम जन्म, अन्तिम समय चलिरहेको छ, हैन? पुनः फेरि यो शरीर छोडेर फेरि पुनर्जन्म लिएर, हैन? त फेरि पुरुषार्थ गर्ने त समय त छैन नि, हैन? त्यही भएर बाबाले भन्नुहुन्छ यो शरीरलाई सम्हाल पनि गर, त यसको मोहमा पनि नफस, हैन? यसरी हामीले पुरुषार्थ गर्न सक्यौँ भने तब बल्ल हाम्रो स्थिति श्रेष्ठ बन्छ, जीवन पनि श्रेष्ठ बन्छ, हीरा जस्तै बन्छ। गीत छ मुखडा देखले प्राणी। ओम शान्ति। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ जसको योगबलद्वारा पाप कटिसकेको छ उनलाई खुसीको पारा चढ्छ। त बाबाले भन्नुभयो जसको योगबलको द्वारा पाप कटिसकेको छ त उसलाई के हुन्छ? खुसीको पारा चढ्छ। उस आफ्नो अवस्थालाई स्वयं बच्चाहरूले नै जान्न सक्छन्। अवस्था राम्रो भएपछि सेवाको शोक धेरै राम्रो हुन्छ। जति जति शुद्ध हुँदै जान्छौ त्यति अरूलाई पनि शुद्ध अथवा योगी बनाउने उमङ्ग आउँछ, किनकि तिमी राजयोगी वा राज ऋषि हौ। हठयोगी ऋषिहरूले तत्त्वलाई भगवान मान्छन्, राजयोग ऋषिहरूले भगवानलाई बाबा मान्छन्।
बाबाले भन्नुभयो हठयोगी ऋषिहरूले के गर्छन् तत्त्वलाई भगवान भन्छन् कि भन्दैनन् यी प्रकृतिका सबै पाँचै तत्त्व के हुन् त भगवानका रूप हुन् हैन। तर बाबा भन्नुहुन्छ तिमी राजयोगी हौ, तिमी राजयोगी राज ऋषिले के गर्छौ त ऋषिहरूले भगवानलाई पिताको रूपमा मान्छौ हैन, बाबा भनेर मान्छौ। तत्त्वलाई याद गरेर उनीहरूको कुनै पाप कटिँदैन। तत्त्वसँग योग लगाउनाले कुनै बल मिल्दैन। कुनै पनि धर्मकाले योगलाई जानेका छैनन्, त्यसैले कुनै पनि सच्चा योगी भनेर फर्केर जान सक्दैनन्। अहिले तिमी बच्चाहरूले आफ्नो अवस्था स्वयं पनि जान्न सक्छौ। आत्माले जति बाबालाई याद गर्छ त्यति के हुन्छ खुसी हुन्छ हैन। आत्माले जति बाबालाई याद गर्छ बाबा भन्नुहुन्छ त्यति खुसी हुन्छ। आफ्नो जाँच गर्नु छ। बच्चाहरूले पनि एकअर्काको अवस्थालाई आफ्नो अवस्थालाई जान्न सक्छन्। हेर्नु छ ममा कुनै शरीरको भान त छैन, देह अभिमान छ भने सम्झ म धेरै कच्चा छु। बाबा भन्नुहुन्छ अब आफूले आफूलाई कसरी हैन जान्ने, कसरी देख्ने कि मेरो अवस्था कस्तो छ हैन, मेरो अवस्था कमजोर छ भन्ने कुरा मैले कसरी चिन्ने त आफूलाई। कति सजिलो युक्ति बाबाले बताउनु भएको छ हैन, कति सहज तरिका बताउनु भएको छ। यदि हामीमा देह अभिमान छ, शरीरको भान छ भने त हामी आफूले सम्झिनु पर्यो कि मेरो अवस्था के छ त एकदम कच्चा छ हैन। म बाबादेखि के छु टाढा छु, बाबासँग म धेरै टाढा छु। बाबाले आदेश गर्नुहुन्छ प्यारा बच्चाहरू तिमी अब हीरा जस्तो बन्नु छ। बाबाले कति प्यारले सम्झाउनुहुन्छ, भन्नुहुन्छ प्यारा बच्चाहरू तिमी हीरा जस्तो बन्नु छ। बाबाले देही अभिमानी बनाउनुहुन्छ, बाबालाई देह अभिमान हुँदैन। देह अभिमान हुन्छ बच्चाहरूलाई। बाबाको यादद्वारा तिमी देही अभिमानी बन्छौ। आफ्नो जाँच गर्दै गर, मैले कति समय याद गर्छु। बाबा भन्नुहुन्छ के कुरामा जाँच गर्ने त्यो पनि बाबा बताउनुहुन्छ हैन, कि मैले बाबालाई कति समय याद गर्छु, म देहको भानमा आउँछु कि आउँदैन हैन, मेरो अवस्था ठिक राख्नको लागि मेरो स्थिति कस्तो छ भन्ने कुरामा आफैले जान्न सक्छु। त्यसैले बाबा भन्नुभयो चेक गर, जति याद गर्छौ त्यति खुसीको पारा चढ्छ र आफूलाई लायक बनाउँछौ। यस्तो पनि नसम्झ कुनै बच्चाहरू कर्मातीत अवस्थामा पुगिसकेका छन्। यस्तो पनि नसम्झ। बाबा भन्नुहुन्छ कोही कर्मातीत अवस्थामा पुगिसकेका छन् कोही बच्चाहरू, त बाबा भन्नुहुन्छ छैनन् हैन। कर्मातीत अवस्थालाई प्राप्त गरिसकेको भए त उनीहरू यहाँ रहँदैनन्। सम्पूर्ण अवस्थालाई प्राप्त गरिसकेपछि त देहलाई नै त्याग गरेर फरिस्ता बनेर जान्छन्। त्यसैले बाबा भन्नुभयो पुगिसकेका छन् यस्तो पनि नसम्झ, किनकि बाबा भन्नुहुन्छ रेस चलिरहेको छ। रेस पुरा भएपछि मात्र फाइनल रिजल्ट हुन्छ। रिजल्ट कहिले हुन्छ फाइनल रिजल्ट? त बाबा भन्नुहुन्छ तिम्रो पुरुषार्थको रेस पुरा भएपछि मात्रै फाइनल रिजल्ट हुन्छ। फेरि विनाश पनि सुरु हुन्छ। कर्मातीत अवस्था नभएसम्म यो रिहर्सल भइरहन्छ। आखिर के कारण रहेछ त बाबा भन्नुहुन्छ आखिर कारण के रहेछ त विनाश नहुनु हैन, छिटो छिटो परिवर्तन नहुनु हैन, माना हाम्रो अवस्थाको कारणले रहेछ नि। त्यही भएर बाबाले भन्नुहुन्छ जबसम्म तिम्रो कर्मातीत अवस्था प्राप्त हुँदैन नभएसम्म के भइरहन्छ त भन्दा यो रिहर्सल भइरहन्छ। हामीले कसैको अकल्याण गर्न सक्दैनौँ, अन्त्यमा नै सबैलाई थाहा हुन्छ अब त थोरै समय रहेछ। यी दादाले पनि भन्छन् मिठे बच्चे अब थोरै समय रहेको छ। अहिले नै कसैले पनि कर्मातीत अवस्था प्राप्त गरेको छैन भन्नुहुन्छ। रोग आदि लाग्छ, यसलाई कर्मभोग भनिन्छ। कर्मभोग अरू कसैलाई थाहा हुँदैन, त्यो भित्रको पीडा हुन्छ। अहिले एकरस अवस्था कसैको पनि बनेको छैन भन्नुभयो बाबाले। छ र एकरस अवस्था कसैको पनि बनेको छैन भन्नुभयो बाबाले हैन। त कर्मातीत अवस्था पनि कसैले प्राप्त गरेका छैनन्, किनकि शरीरको आफ्नो आफ्नो कर्मभोग पनि अहिले निस्किरहेको छ। सबैले भोगिरहेका छन्, रोग आदिहरू लागिरहेका छन्। तर बाबा भन्नुहुन्छ यो कर्मभोग भन्ने कुरो कस्तो हुन्छ भन्ने कुरो कसैलाई थाहा हुँदैन। जसले भोगेको छ उसले थाहा हुन्छ
हैन। जसको शरीरमा भित्र एकदम आन्तरिक पीडा भइरहेको छ भने उसको भित्री पीडालाई बाहिर कसैले देख्न सक्छ र? सक्दैन नि, हैन। त्यो कस्तो पीडा हुन्छ नि। त्यही भएर बाबाले भन्नुहुन्छ कर्मभोग भन्ने कुरा यस्तो छ जो एकदम भित्रको पीडा हुन्छ भन्नुहोस् बाबाले, हैन। अरू कसैले पनि यसलाई जान्न सक्दैनन्। त्यसैले बाबा भन्नुभयो र अहिले अवस्था कसैको पनि एकरस बनेको छैन, हैन। कर्मभोग हिसाब किताब चुक्ता गर्ने क्रममा बुद्धि यताउता भागिरहेको छ, हैन। अवस्था यताउता भइरहेको छ। जति कोसिस गर्छौ त्यति विकल्प तुफान धेरै आउँछन्। जति तिमीले आफ्नो अवस्था बनाउनलाई कोसिस गर्छौ त्यति के हुन्छन् झन्? बाबा भन्नुहुन्छ विकल्पहरू तुफानहरू धेरै आउँछन्, हैन। बच्चाहरू कति खुसी हुनुपर्छ। विश्वको मालिक बन्नु कुनै कम कुरा हो र? मनुष्य धनवान छन्, ठुला ठुला भवन छन् भने खुसी हुन्छन्, किनकि सुख धेरै हुन्छ। अहिले पनि तिमीले बाबासँग अथाह सुख लिन्छौ, जानेका छौ। बाबासँग हामीले राजाई लिन्छौ। शान्तिमा त्यति खुसी हुँदैन जति धनमा खुसी हुन्छ। बाबा भन्नुभयो सन्यासीहरू घरबार छोडेर जङ्गलमा रहन्थे, कहिल्यै पैसा हातमा लिँदैनथे, केवल रोटी लिन्थे। अहिले त कति धनवान बनेका छन्, सबैलाई पैसाको चिन्तै धेरै छ कि छैन? बाबा भन्नुहुन्छ सबैलाई अहिले के को चिन्ता छ? पैसाकै चिन्ता छ। वास्तवमा राजालाई प्रजाको ख्याल हुन्छ, त्यसैले लडाईँको सामान राख्छन्। बाबा भन्नुहुन्छ, हैन। त लडाईँको ख्याल हुन्छ अनि फेरि के गर्छन्? आफ्नो प्रजाहरूलाई जोगाउनको लागि फेरि अनेक प्रकारका सामानहरू राख्छन्। सतयुगमा त लडाईँ आदिको कुरै हुँदैन। अहिले तिमी बच्चाहरूलाई खुसी हुन्छ। हामी आफ्नो राजाईमा जान्छौँ, त्यहाँ डरको कुनै कुरै हुँदैन, ट्याक्स आदिको कुरा हुँदैन। यो शरीरको चिन्ता यहाँ हुन्छ। गायन गरिन्छ फकीर से फरिक स्वामी। तिमीले जानेका छौ चिन्ताबाट मुक्त हुनको लागि अहिले हामीले यति पुरुषार्थ गरेका छौँ, फेरि एकै जन्मको लागि कुनै चिन्ता रहँदैन भन्नुभयो बाबाले, हैन। अहिले जो हामीले पुरुषार्थ गरेका छौँ यही पुरुषार्थको आधारमा नै एकै जन्मसम्म तिमीलाई कुनै पनि प्रकारको चिन्ता हुँदैन, हैन। जति छ यही छ बाबा भन्नुहुन्छ, हैन। सतयुगमा कुनै डर पनि हुँदैन, त्यहाँ ट्याक्सहरू इत्यादि तिर्नुपर्ने पनि हुँदैन। जति छ यही दुनियाँमा छ। बाबालाई याद गर्नाले तिमी धेरै अडोल रहन्छौ। रामायणको कथा पनि तिम्रो बारेमा हो। बाबा भन्नुभयो रामायणको कथा पनि तिम्रो बारेमा हो। तिमी नै महावीर बन्छौ। आत्माले भन्छ मलाई रावणले हल्लाउन सक्दैन। सक्छ? आत्माले भन्छ कि मलाई रावणले हल्लाउन सक्दैन। त्यो अवस्था अन्त्यमा आउँछ। अहिले त जति पनि हल्लिन्छ। रावणले हल्लाउनै नसक्ने अवस्था कहिले हुन्छ न बाबाले? अन्तमा हुन्छ। जब हाम्रो अवस्था सम्पूर्ण कर्मातीत अवस्थाहरूलाई हामीले प्राप्त गर्छौँ तब त्यति बेला हुन्छ। अहिले त हल्लिरहन्छ अन्न बाबाले। हल्ला छैन मायाले? कति म एकदम निडर अचल अडोल रहनेको पुरुषार्थ गर्छु भन्छु, फेरि माया आइहाल्छ, मेरो स्थितिलाई हल्लाइहाल्छ, हैन। अनेक प्रकारको तुफान ल्याउँछ जस कारणबाट चिन्ता हुन्छ। चिन्ता लागेपछि के भयो त? स्थिति त हल्लिहाल्यो नि। चिन्ता हुन्छ। जब विश्वमा लडाईँ लाग्छ अनि सम्झन्छन् अब समय गयो। जति बाबालाई याद गर्ने पुरुषार्थ गर्छौ त्यति फाइदा हुन्छ। पुरुषार्थ गर्ने समय नै अहिले हो, फेरि त विनाश धुमधामसँग हुन्छ। यतिको अवस्था छँदासम्म नै हामीले अहिले पुरुषार्थ गरेर आफ्नो अवस्थालाई बनाउने हो। बाँकी बाबा भन्नुहुन्छ अन्तमा जब विनाश महाविनाश धुमधामसँग हुन्छ नि तब त्यति बेला स्थिति बनाउन त सकिँदैन। अहिलेको स्थिति नै हामीले पक्का गर्न सक्यौँ भने त्यति बेला त्यो अवस्थाले, हैन, त्यो समयमा काम लाग्छ, हैन। स्थिति त्यति नै रहन सक्छ। अहिले त शरीरमा पनि मोह हुन्छ नि। बाबा स्वयं भन्नुहुन्छ शरीरको सम्भाल गर, अन्तिम शरीर हो, यसमा नै पुरुषार्थ गरेर कर्मातीत अवस्थालाई प्राप्त गर्नु छ। बाँचिरहन्छौ। बाबा भन्नुहुन्छ बाबालाई याद गरिरहन्छौ। बाबा सम्झाउनुहुन्छ प्यारा बच्चाहरू बाँचिराख। बाबाले कति प्यारले सम्झाउनुहुन्छ हेर्नु त। भन्नुहुन्छ बाबा सम्झाउनुहुन्छ प्यारा बच्चाहरू बाँचिराख। जति बाँच्छौ त्यति बाबालाई याद गरेर उच्च वर्षा लिन्छौ,
हैन बाबाले हामीलाई हैन के गर्नुभयो बाँचिराख भनेर आशीर्वाद दिनुभयो वरदान दिनुभयो दुनियाँमा पनि एकले अर्कालाई के गर्छन् आशीर्वाद दिन्छन् नि हैन लामो आयु होस् भनेर हैन त्यस्तै बाबाले पनि भन्नुभयो जबसम्म तिमी बाँच्छौ फेरि बाँचिराख भनेर बाँच्ने फेरि बाबालाई याद नगर्ने त होइन जबसम्म तिमी बाँच्छौ तबसम्म के होस् त बाबाको याद होस् त बाबा भन्नुहुन्छ अहिले तिम्रो कमाई भइरहन्छ शरीरलाई निरोगी तन्दुरुस्त राख लापरवाही गर्नु छैन खानपानको ध्यान राख्यौ भने केही हुँदैन बाबा भन्नुभयो खानपानको ध्यान राख्यौ भने शरीरलाई पनि केही हुँदैन एकरस चलनबाट शरीर पनि तन्दुरुस्त रहन्छ यो अमूल्य तन हो यसमा पुरुषार्थ गरेर देवी देवता बन्छौ बाबाले भन्नुभयो यो कलियुगमा आएर हामीले यस्तो शरीर प्राप्त गरे पनि यो शरीरको पनि कति मूल्यवान छ बाबाले भन्नुभयो एकदम अमूल्य तन तिमीलाई मिलेको छ त यो तनबाट नै तिमी पुरुषार्थ गरेर के बन्छौ देवता बन्छौ त कति मूल्यवान छ नि हैन त्यसैले बाबा भन्नुहुन्छ यसलाई सम्हाल पनि गर पुरुषार्थ पनि गर त्यसैले महानता यस समयको हो खुसी रहनुपर्छ जति बाबा र वर्षलाई याद गर्छौ त्यति नारायणी नशा चढिरहन्छ बाबाको यादबाट नै तिमीले सर्वोच्च पद पाउँछौ हेर्नु छ म कति खुसीमा छु कति नशामा रहन्छु गरिबलाई त झन् खुसी रहनुपर्छ धनवानलाई त धनको चिन्ता हुन्छ त बाबा भन्नुहुन्छ हैन गरिबहरूलाई त के हुनुपर्छ झन् खुसी रहनुपर्छ भन्नुहुन्छ बाबाले हैन किनकि धनीहरूलाई त झन् के हुन्छ जति धन कमाउँछन् त्यति धेरै झन् चिन्ता हुन्छ छ र त चिन्ता छ नभएपछि के चिन्ता हुन्छ छँदै छैन त निश्चिन्ता हैन ढुक्क 2 रोटी 2टा रोटी खाने हैन अनि त्यसपछि प्रभुको गुणगान गाउने बस बाबालाई याद गर्ने हैन आफ्नो अवस्था स्थिति बनाउने त्यसैले बाबा भन्नुभयो धनवानलाई त धनको चिन्ता हुन्छ तिमी कुमारीहरूलाई त कुनै चिन्ता छैन हो कसैका मित्र सम्बन्धी गरिब छन् भने सम्हाल गर्नुपर्छ जगाउँदै पनि रहनु छ यदि जाग्दैनन् भने फेरि कहिलेसम्म मद्दत गरिरहन्छौ बाबा भन्नुहुन्छ उसलाई जगाउनेको कोसिस पनि गर्नुपर्छ आफ्ना मित्र सम्बन्धी आदि तिनीहरूको पनि उद्धार त गर्नु नै छ तर फेरि पनि बाबा भन्नुहुन्छ तिनीहरू जाग्दैनन् भनेकै मान्दैनन् भने कहिलेसम्म मद्दत गरिरहन्छौ त नि भन्नुहुन्छ बाबाले हैन कहिलेसम्म जगाउनेको कोसिस गरिरहने बाबा भन्नुहुन्छ नि तिमी स्वयं सेवादारी बन वा पत्नीलाई रुहानी सेवामा लगाइदेऊ तिमी हौ बाबाको सहयोगी मद्दत त सबैलाई चाहिन्छ नि बाबाले एक्लै के गर्नुहुन्छ र कतिलाई मन्त्र दिने मैले तिमीलाई दिन्छु तिमीले अरूलाई दिनु छ हैन बाबा एक्लैले त केही गर्न सक्नुहुन्न हैन त्यसैले बाबा भन्नुभयो मैले तिमीलाई दिन्छु त तिमीले अरूलाई देऊ हैन निमित्त बनेर सबैलाई के गर्न पर्यो बाबाको सन्देश दिन पर्यो त्यसैले बाबा भन्नुहुन्छ कलमी लगाउनु छ बच्चाहरूलाई भनिरहन्छु जति हुन सक्छ सहयोगी बन मन्त्र दिँदै जाऊ मनमना बाबाको मध्याजी बाबाको जो मन्त्र महामन्त्र बाबाले हामीलाई दिनुभएको छ त यो मन्त्र बाबा भन्नुहुन्छ सबैलाई देऊ सबैको सहयोगी बन भन्नुहुन्छ तिम्रा शास्त्रहरूमा पनि छ बाबाले भन्छ तिम्रो शास्त्रहरूमा पनि छ सबैलाई सन्देश दिएको थियो बाबा आउनु भएको छ वर्षा लिनु छ हैन भने बाबालाई याद गर देहधारीलाई याद नगर आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यौ भने तिम्रा विकर्म विनाश हुन्छन् र हुन्छ र वर्षा पनि मिल्छ गीता त धेरैले सुन्छन् र सुनाउँछन् त्यसमा प्रसिद्ध शब्द छ के होला गीता त धेरैले सुन्छन् र सुनाउँछन् पनि तर बाबा भन्नुहुन्छ त्यसमा एउटा शब्द छ जुन शब्द एकदम प्रसिद्ध छ जसलाई बाबा भन्नुहुन्छ मनमना भव बाबालाई याद गर्यौ भने मुक्ति पाउँछौ सन्यासीलाई पनि यो मन पर्छ मध्याजी बाबा अर्थात् जीवन मुक्ति बच्चाहरू बाबाका बन्छन् अनि बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू तिम्रो आत्मा पतित छ पतित त फर्केर जान सक्दैन बाबाले कति प्यारले सम्झाउनुहुन्छ भन्नुहुन्छ बच्चाहरूलाई प्यारा बच्चाहरू तिम्रो हातमा के छ
पतित छ। किनकि पतित आत्मा त फर्केर घर जान त सक्दैन त जबसम्म पावन बन्दैन। त्यसैले बाबा भन्नुभयो जति सक्छौ तिमी मलाई याद गर, आफ्नो आत्मालाई के बनाऊ, शुद्ध बनाऊ, पवित्र बनाऊ, हैन। यो बुझ्ने कुरा हो। तिमी बच्चाहरू सतो प्रधान थियौ, तमो प्रधान बन्यौ, थियौ र फेरि अहिले आएर बन्यौ पनि। यो स्मृति पनि दिलाउनु भयो। अब फेरि सतो प्रधान बन्नु छ। बाबा भन्नुहुन्छ पुरुषार्थ गर्यौ भने उच्च पद मिल्छ। भक्ति त जन्म जन्मान्तर गर्दै आयौ। तिमीले जानेका छौ पहिला सुरुमा अव्यभिचारी भक्ति सुरु भयो, अहिले कति व्यभिचारी भक्ति छ। शरीरको पनि पूजा हुन्छ, अहिले त सबैको पूजा हुन्छ, हैन। त्यसैले त्यो भयो के को पूजा, शरीरको पूजालाई बाबाले के भन्नुहुन्छ, भूत पूजा। त्यो भयो भूत पूजा। देवताहरू फेरि पवित्र हुन्छन्, तर यस समयमा त सबै तमो प्रधान छन्। त्यसैले पूजा पनि तमो प्रधान हुँदै जान्छ। अहिले बाबालाई याद गर्नु छ, भक्तिको कुनै शब्द बोल्नु छैन। हे राम, यो पनि भक्तिको शब्द हो। बाबाले भन्नुभयो तिमीलाई भक्तिको कुनै पनि शब्द बोल्नु पनि छैन भन्नुहुन्छ बाबाले। हे राम, हे कृष्ण, हैन, हे भगवान, जुन यो शब्द प्रयोग गर्छन् भक्तिमा, त बाबा भन्नुहुन्छ यो त तिमीलाई यस्तो खालको शब्द प्रयोग गर्नुपर्ने आवश्यकता छैन, हैन। ऊ पिता नै हाम्रो सम्मुख हुनुहुन्छ। यस्तो कुनै पुकार गर्नु छैन, यहाँ केही पनि उच्चारण गर्ने कुरा छैन। ओम शान्ति पनि घरिघरि भन्न छैन भन्नु बाबाले। शान्ति मतलब अहम आत्मा शान्त स्वरूप हो। त्यो अवस्थामा के गर्नु छ, आफूलाई राख्नु छ, टिकाउनु छ। त्यो त हो नै, यसमा बोल्नुपर्ने आवश्यकता नै पर्दैन। अरू कुनै मनुष्यलाई ओम शान्ति भन्यो भने उसले अलिकति पनि अर्थ बुझ्दैन, हैन। अरू कोही हुन्छ नि बाहिरका व्यक्तिहरू जसले चाहिँ ओम शान्ति भनेर भने ओम शान्ति भन्छन्, हैन। तर वास्तवमा ओम शान्ति भनेको के हो त त्यो अर्थ त थाहा छैन नि, अर्थ त बुझ्दैनन्, हैन। म आत्मा शान्त स्वरूप हुँ, म त्यो स्वरूपमा टिक्नुपर्छ भन्ने खालको त्यो अनुभूति नै हुँदैन, हैन, त्यो स्मृति नै हुँदैन। उनीहरूले त ओमको धेरै ठुलो महिमा गर्छन्। तिमीले त अर्थ बुझेका छौ, फेरि ओम शान्ति भन्नु पनि फाल्तु हुन्छ। हो, एक अर्कासँग सोध्न सक्छौ, शिव बाबाको यादमा हुनुहुन्छ, एकले अर्कालाई सोध्न सक्छौ, एकले अर्कालाई याद दिलाउन सक्छौ कि शिव बाबाको यादमा हुनुहुन्छ। मैले पनि बच्चीसँग सोध्छु यो कसको श्रृङ्गार गरेकी हो, भन्छन् शिव बाबाको रथको। त बाबा भन्नुहुन्छ मैले पनि कोसँग सोध्छु, बच्चीसँग सोध्छु यो कसको श्रृङ्गार गरेकी हो, भन्छन् शिव बाबाको रथको। यो शिव बाबाको रथ हो नि, जस्तै हुसेनको रथ हुन्छ नि, घोडालाई श्रृङ्गार गर्छन्, तर घोडाको अर्थ जानेका छैनन्। धर्म स्थापना गर्नेहरू जो आउँछन् उनीहरूको आत्मा पवित्र हुन्छ। पुरानो पतित आत्माले धर्म स्थापना गर्न सक्दैन। धर्म स्थापना गर्नको लागि पनि कस्तो आत्मा चाहियो, पवित्र आत्मा चाहियो, हैन। एकदम महान पावन आत्मा चाहियो, उसले मात्रै धर्मको स्थापना गर्न सक्छ। तिमीले धर्म स्थापना गर्दैनौ, शिव बाबाले तिमीद्वारा गर्नुहुन्छ। बाबा त सदायभर प्योर हुनुहुन्छ, तब त बाबाले हाम्रोद्वारा के गर्नुहुन्छ, पावन बनाउनुहुन्छ, नयाँ धर्मको स्थापना गर्नुहुन्छ, तिमीलाई पवित्र बनाउनुहुन्छ। उनीहरूले त भक्ति मार्गमा धेरै श्रृङ्गार आदि गर्छन्, यहाँ श्रृङ्गार राम्रो लाग्दैन भन्नुभयो बाबाले। लाग्छ र यहाँ त हामीले के गर्नु छ, एकदम साधारण रहनु छ, हैन। र साधारण रीतिले, गुप्त रीतिले आफ्नो पुरुषार्थ गर्नु छ। दुनियाँको जस्तो कुनै भावका देखाउनु पनि छैन, हैन। त्यही भएर बाबा भन्नुभयो, बाबा कति निरङ्कारी हुनुहुन्छ, स्वयं भन्नुहुन्छ म धेरै जन्मको अन्त्यको पनि अन्त्यमा आउँछु। पहिला सतयुगमा हुन्छन् श्री नारायण, श्री लक्ष्मी भन्दा पहिला श्री नारायण आउँछन्। उनी त ठुला हुन्छन् नि, त्यसैले कृष्णको नाम गायन गरिएको छ। नारायणको भन्दा पनि कृष्णको महिमा धेरै गर्छन्, छ कि छैन? नारायणको त्यति महिमा छैन, श्री कृष्णको जति महिमा छ, हैन। श्री कृष्णको बचपन अवस्थाको कति महिमा छ। श्री कृष्णको नै जन्माष्टमी मनाउँछन्, नारायणको बर्थडे मनाउँदैनन्,
मनाउँछन् र हैन। नारायणको बर्थडे त अहिलेसम्म कसैले मनाएको थाहै छैन हैन। श्रीकृष्णकै के गर्छन् त जन्मदिन मनाउँछन्, बर्थडेको रूपमा मनाउँछन्। तर यो कसैलाई पनि थाहा छैन कि श्रीकृष्ण नै नारायण बन्नुहुन्छ भनेर हैन। उहाँको जो युवा अवस्था नै नारायणको रूप हो भन्ने कुरा थाहा छैन हैन। त्यही भएर बाबा भन्नुभयो यो कसैले जानेको छैन, कृष्ण नै नारायण हुन्। नाम त बचपनको नै चल्छ नि, फलानोले जन्म लियो उसको बर्थडे मनाउँछन्, त्यसैले कृष्णको नै मनाउँछन्। नारायणको बारेमा कसैलाई थाहा हुँदैन हैन। त पहिला सुरुमा शिव जयन्ती, फेरि हुन्छ कृष्ण जयन्ती, फेरि रामको शिवको साथमा गीताको पनि जन्म हुन्छ। शिव बाबा आउनुहुन्छ नै धेरै जन्मको अन्त्यको जन्ममा, बुजुर्ग अनुभवी रथमा नै आउनुहुन्छ। कति राम्ररी सम्झाइएको छ तापनि कसैको बुद्धिमा आउँदैन भन्नुभयो बाबाले हैन। बाबाले एक एक कुरा कति क्लियर गरेर बताउनुहुन्छ। फेरि पनि बाबा भन्नुहुन्छ कति बच्चाहरूको बुद्धिमा यो कुरा बस्दैन, आउँदैन हैन। निश्चय बुद्धि भन्नै सक्दैनन्। बाबा भन्नुहुन्छ यो ज्ञान प्राय लोभ हुन्छ, म आएर सुनाइसकेपछि तिमीले पनि सुनाउन सक्छौ। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी भविष्यमा एक्युरेट यस्ता देवी देवता बन्छौँ। अहिले तिमीलाई थाहा छ के थाहा छ? भविष्यमा हामी एक्युरेट बाबा हुनुहुन्छ यस्ता देवी देवता बन्छौँ हैन। बाबाले 2-3 प्रकारको साक्षात्कार गरेका थिए। यो बन्छु, ताजधारी बन्छु, पगडीधारी बन्छु। कसले? ब्रह्मा बाबाले नि हैन। यी 2-3टा साक्षात्कार गर्नुभएको थियो। त्यही भएर यो बन्छु, ताजधारी बन्छु, पगडीधारी बन्छु। त 2-4 राजै जन्मको साक्षात्कार गरेका थिए। अहिले तिमीले बुझ्न सक्छौ यी कुरालाई दुनियाँमा अरू कसैले बुझ्न सक्दैनन्। यति मात्र बुझ्छन् कि राम्रो कर्म गर्यो भने जन्म राम्रो हुन्छ हैन। यति मात्रै बुझ्छन् कि कर्म राम्रो गर्यो भने जन्म पनि राम्रो हुन्छ। अहिले तिमीले भविष्यको लागि नै पुरुषार्थ गरिरहेका छौ। नरबाट नारायण बन्न तिमीले जानेका छौ। हामीले यो पद पाउँछौँ, यो खुसी धेरै उनलाई हुन्छ जसले कर्मातीत अवस्था प्राप्त गर्ने पुरुषार्थ गर्छन्। बाबाले भन्नुभयो हैन। हामी के बन्छौँ? भविष्यमा देवता बन्छौँ हैन। त यो देवता बन्नेको खुसी बाबा भन्नुहुन्छ कसलाई हुन्छ? जसले कर्मातीत बन्नेको पुरुषार्थ गरेको हुन्छ। त्यही भएर बाबा भन्नुभयो पुरुषार्थ गरिरहन्छन्। भन्छन् बाबा मैले त मम्मालाई पनि फलो गर्छु अनि मात्र तख्तमा बस्न सक्छु। यो पनि समझ हुनुपर्छ मैले कति सेवा गर्छु। बाबा भन्नुहुन्छ हैन। त कसैले भन्छन् बाबा म त मम्मा बाबालाई दुवैलाई फलो गर्छु हैन अनि मात्र तख्तमा बस्न सक्छु। त बाबा भन्नुहुन्छ यो पनि समझ हुनुपर्छ कि मैले कति सेवा गर्छु, खुसीमा कति रहन्छु। स्वयं खुसीमा रहन्छौ भने अरूलाई पनि खुसीमा ल्याउँछौ। भित्री कुनै खराबी छ भने दिल खाइरहन्छ, खान्छ कि खाँदैन? भित्र कुनै खराबी छ भने, किनकि भित्रको खराबी त म आफूलाई थाहा हुन्छ नि त, अरूलाई थाहा हुँदैन हैन। बाहिरबाट हेर्दा त म एकदम ठिक छु तर मेरो भित्रको अवस्था कस्तो छ भन्ने कुरा आफैलाई थाहा हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ भित्र कुनै खराबी छ भने दिल खाइरहन्छ। कोही आएर भन्छन् बाबा ममा क्रोध छ, यो भूत म भित्र छ। चिन्ताको कुरा भयो नि, भूतलाई बस्न दिनु हुँदैन भन्नुहुन्छ बाबाले हैन। त बाबा भन्नुहुन्छ भूतलाई त बस्न दिनु हुँदैन। क्रोध किन गर्ने? प्यारसँग सम्झाउनु पर्ने हुन्छ। बाबाले कसैसँग क्रोध कहाँ गर्नुहुन्छ र? शिव बाबाको महिमा छ नि, धेरै फाल्तु झुटो महिमा पनि गर्छन्। मैले के नै गर्छु र? मलाई भन्छन् आएर पतितबाट पावन बनाउनुहोस्। जसरी डाक्टरलाई भन्छन् मेरो बिरामी निको पारिदिनुहोस्, उनले दबाई दिएर इन्जेक्सन लगाउँछन् हैन। जसरी बिमारीले के गर्छन्? डाक्टरलाई भन्छन् कि मेरो बिमारी ठिक पारिदिनुहोस् हैन। त उनले डाक्टरले के गर्छन् त? कसरी ठिक पार्ने त भन्दा औषधि दिन्छन्
हैन। दबाई आदि इत्यादि दिन्छन्, कति समय खानुपर्ने, के गर्नुपर्ने, अनि इन्जेक्सन लगाउनु पर्ने छ भने पनि इन्जेक्सनबाट तत्काल लगाएर हैन उसको बिमारीलाई ठिक गरिदिन्छन्। त त्यस्तै बाबालाई पनि हामीले भन्छौँ कि पतितबाट पावन बनाउनको लागि आउनुहोस् भनेर हैन। र जब बाबालाई हामीले पावन बनाउनको लागि आउनुहोस् भन्छौँ भने त बाबाले पनि हामीलाई के गर्नुपर्छ त, ज्ञान र योगको इन्जेक्सन लगाइरहनु पर्छ नि त हैन। हाम्रो अनेक जन्मका यी विकारहरूका बिमारीहरूबाट छुट्नको लागि। त्यही भएर बाबा भन्नुभयो, मलाई भन्छन् आएर पतितबाट पावन बनाउनुहोस्, जसरी डाक्टरलाई भन्छन् मेरो बिरामी निको पारिदिनुहोस्, उनले दबाई दिएर इन्जेक्सन लगाउँछन्, त्यो त उनीहरूको काम नै हो, ठुलो कुरा कहाँ हो र भन्नुहुन्छ बाबाले हैन। पढ्छन् नै नोकरीको लागि, धेरै पढेका छन् भने धेरै कमाई गर्छन्, बाबाले त कुनै कमाई गर्नु पर्दैन, उहाँले त कमाई गराउनुहुन्छ। बाबा भन्नुहुन्छ मलाई तिमीले अविनाशी सर्जन पनि भन्छौ, यो धेरै महिमा गरिदिएका छौ भन्नुहुन्छ बाबाले, मेरो धेरै महिमा गरिदिएका छौ। बाबाले भन्नुभयो नि, कोही त कसैले त के गर्छन् फेरि फाल्तु झुटो महिमा पनि धेरै गर्छन् भन्नु बाबाले हैन। बाबाको महिमा त गर्छन्, तर महिमा गर्नुको साथसाथ फेरि अति बाबा भन्नुहुन्छ कतिले फेरि झुटो महिमा पनि गर्छन्, मैले के नै गर्छु र भन्नुहुन्छ नि बाबाले। त्यसैले बाबा भन्नुभयो पतित पावनलाई कुनै सर्जन भनिँदैन, यो केवल महिमा हो। बाबाले त केवल भन्नुहुन्छ मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ, पुग्यो, मेरो पाठ नै हो तिमीलाई यो सम्झाउने, म एकलाई याद गर बस। बाबाले हामीलाई पावन बन्नेको युक्ति यही नै बताउनुहुन्छ कि म एकलाई याद गर हैन। जति हुन सक्छ यादको यात्रामा नै रहु, त जति याद गर्छौ त्यति उच्च पद पाउँछौ। यो हो नै राजयोगको ज्ञान। गीता जसले पढेका छन् उनलाई बुझाउन सहज हुन्छ। तिमी पूज्य राजाहरूको राजा बन्छौ, फेरि पुजारी बन्छौ। तिमीले मेहनत गर्नु छ, तिमीले विश्वलाई पवित्र बनाउँछौ, कति ठुलो पद छ। तिमीहरू सबैले अङ्गुली दिन्छौ कलियुगी पाठलाई पल्टाउनको लागि। त बाबा भन्नुभयो हैन, बाबाले हामीलाई के बनाउनुहुन्छ, यति उच्च पद दिलाउनुहुन्छ, राजाको पनि राजा बनाउनुहुन्छ, महाराजा महारानी बनाउनुहुन्छ हैन। त्यसैले बाबा भन्नुहुन्छ यो ज्ञान कति उच्च छ, बाबाले कति सहज तरिकाले पनि सम्झाउनुहुन्छ, भन्नुहुन्छ तिम्रो पद पनि कति ठुलो छ हैन। र त्यसैले त्यो ठुलो पद प्राप्त गर्नको लागि र यो कलियुगी दुनियाँको पहाडलाई पल्टाउनको लागि तिमीले के दिन्छौ, सहयोग दिन्छौ नि। के को सहयोग दिन्छौ, के को सहयोग दिन्छौ, मुख्यतः पवित्रताको सहयोग हैन। हामी सबैले पवित्रताको एक एक अङ्गुली दियौँ भने विश्वलाई परिवर्तन गर्न सकिँदैन। आज सारा विश्व नै आज यस्तो अवस्थामा आउनुको कारण के हो त भन्दा पतित बन्नु हो हैन। हामी पावन बन्नेको पुरुषार्थ गर्छौँ, हामी पवित्र बन्नेको प्रतिज्ञा बाबासँग गर्दै हामी बाबाको सहयोगी बनेर अगाडि बढ्छौँ भने त सजिलैसँग हामीले त्यो पदलाई प्राप्त गर्न सक्छौँ नि त। त्यही भएर बाबाले भन्नुभयो कलियुगी पहाडलाई पल्टाउन, बाँकी पहाड आदि केही पनि होइन, अब हुन्छ। बाबा भन्नुभयो अब तिमीले जानेका छौ नयाँ दुनियाँ आउनु छ, त्यसैले राजयोग अवश्य सिक्नु छ, बाबा आएर नै सिकाउनुहुन्छ। सतो प्रधान बन्नु छ, जो कल्प पहिला बनेका थिए उनैलाई सम्झाउँदा मान्छन्, कुरा त ठिकै भन्छन्। अवश्य बाबाले भन्नुभएको थियो, मन मना बाबा भन्नुभयो बाबाले हैन। जो कल्प पहिला जसले सम्झाउँदा मानेका थिए तिनैले मान्छन्, अरूले मान्दैनन् न बाबाले हैन। हरेकको आफ्नो आफ्नो पाठ, आफ्नो आफ्नो हिसाब किताब छ नि हैन। त्यसैले बाबा भन्नुभयो मन मना बाबा, यो शब्द त संस्कृत हो, बाबाले त हिन्दीमा भन्नुहुन्छ, मलाई याद गर। अहिले तिमीले बुझेका छौ हामी कति उच्च धर्म उच्च कर्म गर्नेवाला थियौ। त्यसैले त गाइन्छ नि 16 कला, अब फेरि त्यस्तै बन्नु छ, आफूलाई हेर्नु छ कहाँसम्म सतो प्रधान बनेको छु। त बाबाले भन्नुभयो, बाबाले हामीलाई यो मन मना बाबाको महामन्त्र त दिनुभएको छ, त हामी एक बाबाको यादमा त रहनु छ। त्यसमा पनि हामीले यो कुरालाई याद राख्नु पर्यो कि म कति उच्च धर्मवाला बनेको छु
हैन। भगवानले मलाई कति उच्च स्थानमा राख्नु भएको छ, कति श्रेष्ठ स्थान दिनुभएको छ र जसको द्वारा हामी 16 कला सम्पन्न, सम्पूर्ण निर्विकारी, हैन, अहिंसा परमो धर्म, यस्तो एउटा पवित्र दुनियाँमा हामी थियौँ। हामी त्यस्तै बन्नु छ त बाबा भन्नुहुन्छ त्यो स्वरूपलाई पनि के गर, याद राख, हैन। आफूले आफूलाई हेर कि म कहाँसम्म सत्व प्रधान बनेको छु। म 16 कला सम्पन्न सम्पूर्ण बन्नु छ भने त सत्व प्रधान पनि त बन्न पर्यो नि, हैन। त म 16 कलाले सम्पन्न बन्छु मात्रै भन्छु, तर सत्व प्रधान बन्नेको पुरुषार्थ मेरो स्थिति, मेरो अवस्था कमजोर छ भने म कहाँ बन्न सक्छु र? म देवता बन्न सक्छु? सक्दिनँ। त्यही भएर बाबाले भन्नुभयो आफ्नो अवस्थालाई पनि चेक गर, आफैले आफैलाई हेर्नुपर्छ। पावन बनेको छु, कहाँसम्म नर्कवासीलाई स्वर्गवासी बनाउने सेवा गर्छु, हैन। यो कुरामा पनि आफूले चेक गर्न पर्यो। म आफू त बने त फेरि अरूलाई पनि मैले कतिसम्म बनाउनेको पुरुषार्थ गरेको छु, हैन। त अरूलाई पनि समान बनाउनेको पुरुषार्थ मेरो कति छ? बाबा भन्नुहुन्छ त्यसलाई पनि हेर। अच्छा, मीठे मीठे सिकी लदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद, प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार। पहिला पोइन्टमा बाबा भन्नुहुन्छ बाबा समान निरङ्कारी बन्नु छ। बाबा समान निरङ्कारी बन्नु छ। यस शरीरको सम्हाल गर्दै शिव बाबालाई याद गर्नु छ। शिव बाबालाई याद गर्नु छ। रुहानी सेवामा बाबाको के भन्ने, रुहानी सेवामा बाबाको सहयोगी बन्नु छ। सहयोगी बन्नु छ। बाबाले पहिला पोइन्टमा भन्नुभयो बाबा समान निरङ्कारी बन्नु छ। यस शरीरको सम्हाल गर्दै शिव बाबालाई याद गर्नु छ। रुहानी सेवामा बाबाको सहयोगी बन्नु छ। दोस्रा पोइन्ट बाबा भन्नुहुन्छ भित्र कुनै पनि भूतलाई, बाबा भन्नुभयो भित्र कुनै पनि भूतलाई बस्न दिनु हुँदैन भन्नुभयो। कहिल्यै कसैसँग रिसाउनु हुँदैन। कहिल्यै कसैसँग रिसाउनु हुँदैन। सबैसँग धेरै प्यारसँग चल्नु छ। सबैसँग धेरै प्यारसँग चल्नु छ। माता पितालाई अनुसरण गरेर तख्त नसिन बन्नु छ। माता पितालाई अनुसरण गरेर तख्त नसिन बन्नु छ। बाबाले दोस्रा पोइन्टमा भन्नुभयो भित्र कुनै पनि भूतलाई बस्न दिनु हुँदैन। कहिल्यै कसैसँग रिसाउनु हुँदैन। सबैसँग धेरै प्यारसँग चल्नु छ। माता पितालाई अनुसरण गरेर तख्त नसिन बन्नु छ। बाबा वरदान दिनुहुन्छ आज सहन शक्तिको विशेषताद्वारा अरूको संस्कार परिवर्तन गर्ने दृढ संकल्पधारी भव।
दृढ सङ्कल्पधारी भव। बाबाले वरदान दिनुभयो। सहन शक्तिको विशेषताद्वारा अरूको संस्कार परिवर्तन गर्ने, सहन शक्तिको विशेषताद्वारा अरूको संस्कार परिवर्तन गर्ने दृढ सङ्कल्पधारी भव भनेर बाबाले वरदान दिनुभयो। विस्तार छ। जसरी ब्रह्मा बाबाले ज्ञानी र अज्ञानी आत्माहरूद्वारा अपमान सहेर उनीहरूलाई परिवर्तन गर्नुभयो। बाबाले कसको उदाहरण दिनुभयो? ब्रह्मा बाबाको, हैन? जसरी ब्रह्मा बाबाले ज्ञानी र अज्ञानी आत्माहरूद्वारा कति अपमान सहनुभयो। त्यो अपमान सहेर पनि उनीहरूलाई के गर्नुभयो? फेरि परिवर्तन गर्नुभयो, हैन? उनीहरूलाई परिवर्तन गर्नुभयो। त्यसै गरी बाबालाई अनुसरण गर। त्यस्तै प्रकारले हामीले कसलाई हेर्न पर्यो? ब्रह्मा बाबालाई, हैन? जसले मान अपमान निन्दा स्तुति सबै सहन गर्नुभयो, हैन? सबै सहन गर्नुभयो र सबैलाई परिवर्तन पनि गर्नुभयो र फेरि आफू पनि सम्पूर्ण पनि बन्नुभयो। कर्मातीत अवस्थालाई पनि प्राप्त गर्नुभयो। त्यसैले बाबालाई अनुसरण गर। यसको लागि आफ्नो सङ्कल्प केवल दृढता धारण गर। यो नसोच कहाँसम्म गर्ने। त बाबा भन्नुभयो, हैन? बाबाको अनुसरण गर्नको लागि अपमान गर्नेवाला आत्माहरूबाट अपमानलाई सहन गरेर पनि तिनीहरूलाई पनि परिवर्तन गर्नको लागि बाबाले भन्नुहुन्छ केवल आफ्नो दृढतालाई के गर? धारण गर। सङ्कल्पमा केवल दृढतालाई धारण गर कि यस्तो नसोच कहाँसम्म गर्ने, कतिसम्म गर्ने, हैन? पहिला अलिकति लग्न लाग्छ, कसरी होला, कहाँसम्म सहन गर्ने। तर यदि तिम्रो लागि कसैले केही भने पनि तिमी चुप बस, सहन गर। बाबा भन्नुहुन्छ यस्तो कहिले नसोच। यो दिनरात यसरी सहन गरे पनि कहाँसम्म सकिएला, कहिलेसम्म सकिएला, कसरी होला, यस्तो नसोच। त बाबा भन्नुभयो किनकि जति सक्छौ तिमीले के गर? सहन गर। सहन शक्तिलाई नै बढाऊ। यदि बाबा भन्नुहुन्छ तिम्रो लागि कसैले केही भन्छ भने तिमी चुप बस, सहन गर, ऊ पनि परिवर्तन हुन्छ, केवल निराश नहो, हैन? जब हामी चुप लागेर बस्छौँ, सहन गर्छौँ भने एक दिन न एक दिन ऊ आफै के हुन्छ? परिवर्तन हुन्छ, हैन? र जस कारणले बाबा भन्नुहुन्छ हैन तिमी चाहिँ निराश हुनु पर्दैन, यसमा निराश नहौ भन्नुभयो बाबाले। पुनः एकपटक। जसरी ब्रह्मा बाबाले ज्ञानी र अज्ञानी आत्माहरूलाई अपमान सहेर उनीहरूलाई परिवर्तन गर्नुभयो, त्यसै गरी बाबालाई अनुसरण गर। यसको लागि आफ्नो सङ्कल्पमा केवल दृढता धारण गर। यो नसोच कहाँसम्म गर्ने। पहिला अलिकति लाग्न सक्छ, कसरी होला, कहाँसम्म सहन गर्ने। तर यदि तिम्रो लागि कसैले केही भन्यो भने तिमी चुप बस, सहन गर, ऊ पनि परिवर्तन हुन्छ, केवल निराश नहौ भन्नुभयो बाबाले। स्लोगन छ सङ्गममा सहन गर्नु, झुक्नु, यही सबैभन्दा ठुलो महानता हो। बाबा भन्नुभयो सङ्गम युगको महानता नै यही हो, हैन? सङ्गममा सहन गर्नु, झुक्नु, यही सबैभन्दा ठुलो महानता हो भन्नुभयो बाबाले। छ। ओम शान्ति। बाबाले सारमा के भन्नुभयो? आज बाबाले के भन्नुभएको छ? आफैले आफैलाई चेक गर। म कहाँसम्म बनेको छु, म कति शुद्ध बनेको छु, हैन? मेरो आत्मा कति शुद्ध बनेको छ भन्ने कुरा आफैले आफैलाई के गर? चेक गर। जति मेरो आत्मा शुद्ध बन्दै जान्छ, म पावन बन्दै जान्छु, त्यति के हुन्छ? खुसी हुन्छ, हैन? त खुसी भएपछि फेरि सेवामा पनि उमङ्ग उत्साह बढ्छ भन्नुभयो बाबाले। अच्छा, बाबाले सारमा भन्नुभयो मिठे बच्चे दिनहुँ आफूले आफैसँग सोध। सधैँ भन्नुहोस् बाबाले, हैन? म आत्मा कति शुद्ध बनेको छु, जति शुद्ध बन्छौ त्यति खुसी हुन्छ, सेवा गर्ने उमङ्ग आउँछ।
प्रश्न, हीरा जस्तो श्रेष्ठ बन्ने पुरुषार्थ के हो? देही अभिमानी स्थिति। देही अभिमानी बन, शरीरमा अलिकति पनि मोह नरहोस्, चिन्ताबाट मुक्त भएर एक बाबाको यादमा रहने गर। यही श्रेष्ठ पुरुषार्थले नै हीरा जस्तो बनाइदिन्छ। यदि देह अभिमान छ भने सम्झ अवस्था कच्चा छ, बाबादेखि टाढा छौ। तिमीले यस शरीरको सम्हाल पनि गर्नु छ, किनकि यस शरीरमा रहेर कर्मातीत अवस्थालाई पनि प्राप्त गर्नु छ।